नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा आफूले तिब्बतका नेता दलाई लामासँग भेट गरेको भनेर नेपाली मिडियाले गलत प्रचार गरेको आरोप लगाएका छन्। भारत भ्रमणबाट स्वदेश फर्कने क्रममा विमानस्थलमा बुधबार संचारकर्मीहरूसँग सभापति देउवाले निर्वासित जीवन बिताइरहेका तिब्बतका नेता दलाई लामालाई भेटेको भनी नेपाली संचार माध्यमले वास्तविकता नबुझी आफू विरुद्ध गलत आक्षेप लगाएको आरोप लगाएका हुन्। संचारकर्मीप्रति निकै आक्रोशित बनेका देउवाले आफूले भारतको गुहामा भएको कार्यक्रमलाई सम्बोधन गरेर सिधै होटेलमा आएको उल्लेख गरे। अति हद भयो नि है त, मैले कसो के बिगारेको छु यहाँ मैले? पहिले दलाल लामासँग एउटै मञ्च बस्यो भन्छ, दलमा आएकै छ, फेरि उसको को प्रधानमन्त्री आयो भन्छ, मञ्च बसेकै छ, थाहा पनि छ। म सिधै मञ्चमा गएको छु, सिधै उसमा गएको छु, हामीहरू ड्यासमा त्यो भाषण गरेपछि सिधै फर्किएर गएको छु, आफ्नो होटल गएको छु, कसलाई भेट्नु? सिधै त भिडियो देखेँ मैले, कसै मान्छे भेट्नु मेरो, म सिधै उसमा ड्यासमा लगाएको छ मलाई, ग्यासबाट सिधै फर्केर होटल गएको छु। हुँदै नभएको कुरा, हलमा को को हुन्छन्, मैले कहाँ सोध्ने, को कहाँ सोध्ने जाने मैले थाहा पनि छैन। त्यो भिडियो मैले देखाएको पनि छैन, भिडियो म भएको देखा कहाँ हुनु भने हुँदैन, कतिपल्ट भन्नु त्यहाँ कहाँ भिमे कुर्ठा भेटेँ, मैले कुन कोठा भेटेँ, म बसेर बताइदिउँ। उनले नेपाल सधैँ एक चीन नीतिको पक्षमा रहेकाले आफूले लामालाई भेट्ने कुरा असम्भव रहेको पनि जिकिर गरे।